आज अहिले नै पनि नेपालको शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। यदि बानेचट्टु बाटो मलाई पट्नको लागि हुँदै गयो 40 मिनट लाइफ जामको हिसाबले 17-18 दिनदेखि शिक्षकहरू अहिले आन्दोलनमा पनि हुनुहुन्छ। सो त्यो परिवेशमा पनि एकदमै कन्टेक्स्चुअल टपिक यिनीहरूले चुज गर्नुभएको छ। सो अब नेपालको शिक्षा भनिसकेपछि विशेष गरी सुधार, नेपालको शिक्षा सुधार भनिसकेपछि शिक्षाको एकदम ब्रडली मेन स्ट्रिमिङको हिसाबले दुईवटा शिक्षा, उच्च शिक्षा पनि छ, हायर एजुकेसन विश्वविद्यालय सम्बन्धित शिक्षा पनि छ, अनि अर्को चाहिँ हाम्रो स्कुल एजुकेसन पनि छ। स्कुल एजुकेसन पनि फेरि हामीले हिस्टोरिकली हेऱ्यो भने दुईवटा प्यारलली 1 देखि 10 सम्मको शिक्षालाई एक ढङ्गले गभर्न गर्ने थियो, अनि फेरि 11-12 को कन्टेक्स्ट फेरि अर्को गभर्निङ इन्स्टिट्युसनबाट म्यानेज गरी चाहिँ त्यसपछि बल्ल विश्वविद्यालयको शिक्षा छ। सो हिस्टोरिकली हेऱ्यो भने हामी त्योभित्र फेरि 11-12 को इक्विभ्यालेन्टमा जेनरल एजुकेसन छ, अनि अर्को फेरि भोकेसनल र टेक्निकल एजुकेसनको एस्पेक्ट पनि छ। इट्स भेरी कम्प्लेक्स। सुन्दा फेरि हामीले शिक्षा कसरी सुधार्ने भन्दाखेरि इच यो विभिन्न, जस्तै 1 देखि 10 को बेसिक एजुकेसनमा के गर्ने, 11-12 के गर्ने, भोकेसनल ट्रेनिङ भोकेसनल एजुकेसन के गर्ने, र विश्वविद्यालयको शिक्षा के गर्ने भनेर फेरि यसलाई फरक ढङ्गले, त्यो एउटै होइन, सुन्दाखेरि चाहिँ शिक्षा त शिक्षा हो, तर हामीले सामान्य सोच्दा चाहिँ के भन्छौँ भने हाम्रो दिमागमा चाहिँ सामान्य स्कुल एजुकेसन र विश्वविद्यालय एजुकेसन भनेर दुईवटा ढङ्गले मात्रै सोच्छौँ पनि। धेरैजना नै हाम्रो फ्रेम अफ माइन्ड चाहिँ त्यो छ। अब अहिलेको समस्या शिक्षाको, अब त्यो फरक समस्याहरू हुन्। विश्वविद्यालयको समस्या एक ढङ्गको हुन्छ, विद्यालयको शिक्षाको समस्या अर्को ढङ्गको छ। समाधान के कसरी फिक्स गर्ने भन्दा अगाडि त समस्या के थाहा हुनु पऱ्यो नि त। त्यो सोल्युसन क्रिएट गर्न अगाडि त प्रब्लम आइडेन्टिफिकेसन हुनु पऱ्यो। समस्या थाहा भयो भने बल्ल न सोल्युसन के भन्ने हुन्छ। अनि त्यसपछि त्यो साथसाथै फेरि शिक्षा चाहिँ कस्तो हो भने ब्रडर देशको अर्थ राजनीतिसँग जोडिएको हुन्छ। त्यो कुनै पनि एकदम शिक्षा भनेको टेक्निकल विषय मात्रै, प्योरली हेर्दाखेरि प्योरली प्राविधिक जस्तो मात्रै लाग्छ, तर त्यो प्योरली प्राविधिक विषय होइन। शिक्षाको एउटा सबभन्दा ठुलो उद्देश्य औपचारिक शिक्षाको के अरे अनौपचारिक शिक्षाको अरू डाइमेन्सन्सहरू त मैले भनेकै छुइनँ। हामीले अहिले हाम्रो फ्रेम अफ माइन्डमा शिक्षा भन्ने बित्तिकै औपचारिक शिक्षा भन्ने भएको भएर त्यहाँ बाहिरका औपचारिक अनौपचारिक शिक्षा, लाइफ लर्निङका कुरा त म छुँदा पनि छुन्न होइन, त्यो फेरि अर्कै डाइमेन्सन्सहरू छन्। अब अहिले औपचारिक शिक्षामा को एउटा प्रमुख उद्देश्य नै नागरिक उत्पादन हो कि स्टेटको पर्सपेक्टिभबाट हेर्दा, राज्यको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नागरिक उत्पादन गर्ने विषयबाट जोडी छ। नागरिक कस्तो उत्पादन गर्ने भन्ने विषय चाहिँ नागरिकको मानसिकता, माइन्डसेट, उसको सिटिजन अथवा स्टेटप्रतिको उसलाई कसरी जोड्ने, उसको दायित्व, उसको रेस्पोन्सिबिलिटी, उसको अधिकारका विषयहरू पनि हुन्छन्। त्यो बाहेक फेरि त्यो चाहिँ एक ढङ्गले पोलिटिकल विषय हो अथवा पोलिटिकल आइडियोलोजीको विषयहरू। त्यसपछि चाहिँ उसको स्किल्स, उसले त्यो नागरिकले पछि कस्तो स्किल पाउँछ, कस्तो अर्थतन्त्रमा कन्ट्रिब्युट गर्छ त, उसको योगदान कहाँ रहन्छ त भनेको। त्यसले गर्दा शिक्षा चाहिँ इट्स भेरी कनेक्टेड टु, मैले भने पोलिटिकल इकोनोमी, इट्स नट अ भेरी टेक्निकल ओन्ली सब्जेक्ट। सो पोलिटिकल इकोनोमीले पनि, देशको पोलिटिकल इकोनोमीले पनि एजुकेसनलाई ट्राई गर्छ। म त्यो जस्तै पोलिटिक्समा हेऱ्यो भने पोलिटिकल साइड हेऱ्यौँ भने जस्तै कुनै बेला नेपालमा राजनीति थियो, हामी यो भेरी हङ्कहरूले त्यो अनुभव गर्नु भएन। हाम्रो जेनेरेसनले अलिअलि अनुभव गऱ्यो, हामीभन्दा पहिलाको जेनेरेसनले पुरै अनुभव गयो होइन। जस्तै म सानै हुँदा पनि हरेक टेक्स्ट बुकको अगाडि नेपालको राष्ट्रगान हुन्थ्यो, र राष्ट्रगान रेट अहिले पनि हुन्छ। त्यो सिम्पल राष्ट्रगान नै, इफ यु एनालाइज राष्ट्रगान, अहिलेको राष्ट्रगान त त्यति बेलाको, त्यो हरेक दिन हामी स्कुलमा पुगेपछि पहिलो काम राष्ट्रगान गाउँछौँ नि त। त्यसले केही भ्यालु सिस्टम्सहरू चाहिँ मान्छेलाई सानैदेखि बिल्ड गरिदिइरहेको छ कि। जस्तै अहिलेको राष्ट्रगान र त्यति बेलाको पञ्चायतकालीन राष्ट्रगान हिसाबले भयो भने पञ्चायतकालीन राष्ट्रगानले चाहिँ राजा सेन्ट्रिक थियो, राजाको गुणगान मात्रै गाउँथ्यो त्यो राष्ट्रगानले, इफ यु एनालाइज द्याट। तर अहिलेको राष्ट्रगानले के गर्छ भने समावेशिताको कुरा गर्छ।
बहुजातीयताको कुरा गर्छ। हामी नेपालीहरू फरक फरक छौँ भन्छ, तर हामी एउटै माला मौँ पनि भन्छ। सो त्यो भनेको सानो उमेरदेखि सिङ्गिङ नेसनल एन्थम एभ्री सिङ्गल डे, यु आर अल्सो लर्निङ समथिङ about what your nation is and how you're supposed to act in that space of nation state. अब त्यस्तो कुरा त भोलि करिकुलमभित्र छिरेका विषयहरू, इतिहासबाट हामीले के पढ्छौँ के पढ्दैनौँ भन्ने कुरा। अब म अहिले पढेको स्कुल एजुकेसनको फर द मोस्ट पार्टमा चाहिँ राजाहरूको गुणगानको विषयहरू मात्रै थिए। अहिलेको एजुकेसनको करिकुलम अथवा टेक्स्टमा हेऱ्यो भने कतिपय पोलिटिकल एक्टिभिस्टहरू बिपी कोइरालाको बारे पढ्यो बस्यो भने। सो इट सटल्ली इन्कर्पोरेटिङ सर्टेन भ्याल्यु सिस्टम, त्यस्तो डेमोक्रेसीको भ्याल्यु सिस्टम्सहरू हामीले इन्कर्पोरेट गरिराखेका छौँ। अथवा चाहिँ हाम्रो जेनेरेसनले स्कुलमा गएर कक्षा त्यो टेक्स्ट बुकमा भएको नाम, एभ्री सिङ्गल नाम हाम्रो जेनेरेसनको कोही मान्छेलाई सोधे हुन्छ हाम्रो। सो उसले उदाहरण भन्नु पऱ्यो भने सामान्यतया एउटा व्यक्तिको नाम भन्नु पऱ्यो भने हामीले के राम कि सीता भन्थ्यौँ नि, तर अहिलेको टेक्स्ट बुकमा छिरिङ भन्ने नाम पनि देखिन्छ। त्यो मेरो जेनेरेसन, म सानो हुँदाखेरिको जेनेरेसनको मान्छेले टेक्स्ट बुकमा छिरिङ भन्ने नाम, डोल्मा भन्ने नाम पढ्दैन थियो। सो अगेन इट कम्स सर्टेन आइडियोलोजिकल पर्सपेक्टिभ अफ अ नेसन स्टेट। देश कस्तो हो, कसको हो, कस्तो हुनुपर्छ भन्ने दृष्टिकोणले पनि शिक्षालाई डिजाइन गरेको हुन्छ, करिकुलममा डिजाइन गरेको हुन्छ, करिकुलमले पछि टेक्स्ट बुकलाई डिजाइन गरेको हुन्छ। सो अगेन सो अन्डरस्ट्यान्डिङ इज अल्सो पार्टली अन्डरस्ट्यान्डिङ पोलिटिक्स, पोलिटिकल इकोनोमी। त्यसपछि अब अर्को अर्थतन्त्रसँग जोडिएको विषय के हो त? कुनै जमानामा कम्प्युटरको आवश्यकता थिएन, सो कम्प्युटर सम्बन्धी शिक्षाको अवधारणा हुँदैन थियो। अहिले हामी सानैदेखि कम्प्युटर सिकाउँछौँ भनेपछि सर्टेन जब मार्केटमा फ्युचरमा के स्किल काम लाग्छ त भनेर पनि फेरि त्यो करिकुलमले एक अथवा टेक्स्ट बुकले अथवा शिक्षाले गाइड गर्न खोजिराखेको हुन्छ। अब त्यो परिवेशबाट शिक्षालाई बुझ्नुपर्छ जस्तो लाग्छ। जो ओभरअल आर्किटेक्ट अफ एजुकेसनलाई स्टेटको नजरबाट हेर्दाखेरि चाहिँ के खोजिरहेका छ भन्दा त्यो नागरिकको तयारी अथवा नागरिकको उत्पादन भनेको विषय चाहिँ त्यहाँबाट सुरु हुन्छ। अनि एभ्रिथिङ द्याट्स डन, एभ्री च्याप्टर युआर सपोज टु रिड, एभ्री क्लासरुम यु गो, एभ्री सब्जेक्ट युआर लर्निङ रिलेट्स अल्टिमेटली टु द्याट कोर। ओबिडियन्स सिकाउन खोज्या हो कि क्रिटिकल थिङ्किङ सिकाउन खोज्या हो कि भन्ने कुरा चाहिँ एकदमै म्याटर गर्छ एजुकेसनको त्यो अब हामी कहाँ भयो कि अब इन्ट्रेस्टिङ क्या। सो आइम जस्ट गिभिङ अ भेरी ब्रोडर आर्किटेक्चरल डिजाइन अफ अ एजुकेसन सिस्टमबाट मैले प्रवेश गरेँ हो। त्यो बुझेन भने फेरि शिक्षा बुझ्दैन। त्यो निरपेक्ष रूपमा एकदम प्राविधिक रूपमा गएर हेऱ्यो भने सोल्युसन आउँदैन भनेर आइम टेलिङ यु दिस। अब निका चाहिँ फेरि इन्ट्रेस्टिङली नेपालको इतिहासको कारणले गर्दाखेरि हामी 1950 अथवा 2007सम्म एकदम बन्द देश थियो हामी। किनभने हामीले अघि मैले भने हामी अनौपचारिक शिक्षामा छोइरहेको छैनौँ, हामीले परम्परागत शिक्षामा छुँदैनौँ। आजको कन्भर्सेसनमा हामी एकदम टिपिकल मोडर्न स्कुल र विश्वविद्यालयको शिक्षाको परिवेशमा मात्रै कन्भर्सेसन गर्दैछौँ। त्यो कन्भर्सेसन त्यो पर्सपेक्टिभबाट हेऱ्यो भने नेपालको शिक्षामा त 2007 साल अगाडि औपचारिक शिक्षा भनेको त एउटा मात्रै स्कुल थियो, दरबार हाई स्कुल। त्यो पनि किन निर्मित थियो भने अगेन लुक एट पोलिटिकल इकोनोमी अफ द्याट होइन। त्यसले चाहिँ शासक वर्गको छोराछोरीलाई आधुनिक शिक्षा चाहियो भनेर निर्माण गरेको इन्स्टिट्युसन हो। त्यसो इभन द्याट त्यो त्यसको जन्म पनि रिलेट्स टु द पोलिटिकल कन्टेक्स्ट अफ द्याट टाइम 2007 सालपछि जब हामी ओपन ठाउँमा आइपुग्यौँ त्यति बेलाको संसार धेरै हदसम्म आधुनिक युगमा प्रवेश गरिसकेको थियो। सो त्यो त्यसपछि हाम्रा विश्वविद्यालयहरू बनेको 2007 सालपछि अब 50s को दशकपछि हो भनेको आजभन्दा जम्मा 70 वर्ष पुरा हो। नेपाल आज नेसन स्टेट 250 वर्ष पुरानो छ। नेपाल बन्न अगाडि अथवा अमेरिका बन्न अगाडि हार्वर्ड जस्ता, अक्सफोर्ड जस्ता विश्वविद्यालयहरू थिए औपचारिक, कहिलेका आधुनिक
शिक्षाको परिवेशबाट हेर्दाखेरि। तर नेपाल त नेसन स्टेट बनेको 200 वर्ष पछाडि बल्ल औपचारिक शिक्षाको युगमा प्रवेश गर्छ। त्यो परिवेश हो, विश्व दृष्टिकोणको परिवेशबाट हेऱ्यो भने हाम्रो औपचारिक शिक्षा त एकदमै नयाँ 70 वर्ष, जहाँ चाहिँ हामी अल अफ अ सडन राणा कालपछि लोकतान्त्रिक अथवा प्रजातान्त्रिक युगमा डेमोक्रेटिक युगमा प्रवेश पनि गर्छौँ। त्यही टाइममा संसार पोस्ट कोलोनियल वर्ल्डमा संसार स्वतन्त्र हुँदै जान्छ, धेरै देशहरूको निर्माण हुँदै जान्छ। त्यसपछि आधुनिक प्रविधि विकासको टाइम पनि त्यही टाइममा हुन्छ। सो मल्टिपल फ्रेमवर्कले त्यो परिवेशमा हामीलाई कस्तो जनशक्ति चाहिएको थियो भन्दा त आधुनिक राष्ट्र निर्माण गर्ने जनशक्ति चाहिएको थियो। त्यसले गर्दाखेरि स्कुले शिक्षा र विश्वविद्यालयको शिक्षाको गियरिङ अथवा नेपालबाट स्टेटले छात्रवृत्ति दिएर कोलम्बो स्कलरसिप भनेर पठाउने अपर्च्युनिटीहरूको हिसाबले हेऱ्यो भने पनि एकदम सीमित वर्गको पहुँच मात्रै। पहिला राणाकालीन अवस्थामा एउटा विद्यालय थियो, पछि त्यही टाइममा केही विद्यालयहरू गाउँ गाउँमा अथवा तराईका केही ठाउँमा पहाडका केही ठाउँ खुलेको इतिहासहरू छ। तर आम रूपमा स्टेटले नै प्रमोट गरेको चाहिँ 7 सालपछि मात्रै हो। स्टेटले नै एजुकेसनलाई प्रमोट गरेको 7 सालपछि 1950s को दशकपछि मात्रै। सो त्यति बेला बेसिकली हामीलाई त बेसिक एजुकेसन अब हामीले बल्ल सुरु गर्नु पर्यो। त्यसो 2028 सालमा गएर हामीले नयाँ शिक्षा भनेर ल्याए, त्यसले अझै मास एजुकेसन प्रमोट गर्यो। र नेपालको इतिहास हेऱ्यो भने एजुकेसन हिस्ट्री हेऱ्यो भने 1946 सालमा आन्दोलनपछि नयाँ प्रजातन्त्र आइसकेपछि म्यासिभ रूपमा स्कुलिङ बढेको देखिन्छ। अथवा पहुँच एक्सेस टु एजुकेसन चाहिँ बल्ल बढेको देखिन्छ। त्यो 7 साल अथवा 1950 को दशकबाट क्रमिक रूपमा बढ्दै गयो। तर एकदम जसले नै पढ्ने भन्ने चाहिँ त्यो हरेक नेपालको पुरुषले होइन, महिलाले पनि पढ्ने, ब्राह्मणले क्षेत्रीले मात्रै होइन, दलितहरूको पहुँचमा पनि पुग्ने, जनजातिको पहुँचमा पनि पुग्ने भनेको त एक्सेस चाहिँ लास्ट 20-25 इयर्स मात्रै हो। सो देयरफोर अहिले पनि डिग्री पर्सपेक्टिभबाट हेऱ्यो भने नेपालको अहिलेको जनसङ्ख्या हेऱ्यो भने पनि लेस देन 20% मान्छेसँग मात्रै एसएलसीको डिग्री छ। एसएलसी इज एज 20 जस्ट ग्रेड 10 एजुकेसन। सो औपचारिक शिक्षाको एङ्गलबाट हेऱ्यो भने त एकदम 20% काठमाडौँमा पनि 10 कक्षा पास गरेको पपुलेसन छ नानी कहाँ। ऊ चाहिँ कति नयाँ पनि हो र कति सीमित पनि हो। मास्टर्स पढ्ने भनेको 2 to 3% नेपालीसँग मात्रै मास्टर्स डिग्री छ। ब्याचलर्स पढ्दै हुनुहुन्छ जम्मा 6% नेपालीसँग। सो 100 जना नेपालीमा जम्मा 6 जना 7 जना भित्र तपाईँ अहिले ब्याचलर्स डिग्री बाहेक चाहिँ पढ्नुहुन्छ। 94 जना पढ्दैन आजको दिनमा। So the fact that I think majority of you are +2 graduates means that you're probably around 10% of Nepal, 10-12% of Nepal. त्यो लेभलको हाम्रो वास्तविकता हो। इट फिल्स लाइक हाम्रो पनि वरिपरि हेर्दा त सबै पढाएको लाग्छ नि त, होइन? हाम्रो साथीहरू सबै पढाएको छैन। मैले चिना जति नपढेको कोही पनि म देख्दिनँ। अब त्यो चाहिँ हाम्रो क्लास स्टेटस, आफ्नो करियर र नेपालको के क्लास कन्टेक्स्टमा चाहिँ कति जातीय परिवेशबाट एकदम डिटर्माइनको छ। पहिला जेन्डर डाइनेमिक्स पनि एकदमै महत्त्वपूर्ण थियो। अहिले पछिल्लो समयमा अगर लास्ट 10-15 इयर्सको डेट आएर पनि हाम्रो जेन्डर प्यारिटी बराबर छ। सो वेल इक्वल फुट एजुकेसन, स्कुल एजुकेसन परिवेशबाट, इनरोलमेन्टबाट, ग्रेजुएसन पर्सपेक्टिभबाट हिँड्यो भने चाहिँ धेरै हदसम्म प्यारिटीमा आएको। इभन एसएलसीमा कतिजना महिला के छात्र अथवा छात्राको पर्सपेक्टिभबाट हेऱ्यो भने बराबर जस्तो देखिन्छ अहिले चाहिँ। सो त्यो प्यारिटी चाहिँ हामीले अटेन गरेका छौँ। सो विच इज अ गुड थिङ। अगेन द्याट्स एन अचिभमेन्ट ओन्ली अफ लास्ट 20 इयर्स। यो सधैँ थिएन। सो अब यो दृष्टिकोणबाट हेर्दाखेरि राज्यको पहिलो फोकस चाहिँ के थियो भने पहुँच पुर्याउने भन्ने थियो, एक्सेस पुर्याउने नपुगेको ठाउँमा। सो हाम्रो राष्ट्रिय नीति नै 30 मिनटभन्दा बढी हिँड्नै गरेरै स्कुलहरू हुँदैन भन्ने छ सरकारी स्कुलको कन्टेक्स्टमा। अब प्राइभेट स्कुल त एकदम अर्बन कन्टेक्स्टमा मात्रै एक्जिस्ट गर्छ। सो जति अर्बनाइज नेपाल भयो त्यति प्राइभेट स्कुलको सङ्ख्या बढी छ।
जति रुरल नेपाल छ त्यति प्राइमेरी स्कुलको सङ्ख्या हुँदैन। भनेको काठमाडौँबाट 20 किलोमिटर तपाईँ दक्षिणमा धेरै लामो समय काम गरेको दक्षिण ललितपुरको एरिया, यहाँ हामी अहिले सङ्कटकोलकोमा छौँ, यहाँबाट 20 किलोमिटर दक्षिण जानुभयो भने एउटा नि प्राइभेट स्कुल पाउनु, एउटा पनि। तर यहाँ वरिपरि करिब 5 मिनटमा हिँड्यो भने हामीले 10वटा जति प्राइभेट स्कुल भेट्छौँ होला। So more urbanized Nepali, more private school exists, more the rural areas private schools stay गर्दैन। त त्यसले गर्दाखेरि पनि एउटा चाहिँ सबभन्दा ठुलो सरकारको सफलता एजुकेसन पर्सपेक्टिभले राम्रो कुरा पनि र प्रयास पनि एक्सेसमा भयो, पहुँच बढाउनुपर्छ भने गाउँ गाउँमा स्कुल खुले। अब स्कुल त खुले, अब त्यसमा 2-3टा एलिमेन्ट्सहरू च्यालेन्जेसहरू अब अहिले चाहिँ एउटा के देखिन्छ भने एउटा स्कुल खुले तर स्कुलको इनपुटहरू चाहिँ फेरि स्टेटले दिन सक्छ। स्कुल भनेको इन्फ्रास्ट्रक्चर मात्रै अथवा जस्तो सुकै इन्फ्रास्ट्रक्चर राम्रो नराम्रो केही भएन, 4वटा दिवास भएको घर मात्र त विद्यालय होइन। टिचर चाहियो, लर्निङ मटेरियल्सहरू चाहियो। अब आजको दिनबाट हामीले सोच्दाखेरि लाइब्रेरी चाहियो, ल्याब चाहियो, कम्प्युटर चाहियो, अनेक आइसिटीको मटेरियल छ। त्यो लेभलसम्म सोच्यो भने त इनपुट चाहिँ फेरि एकदमै कम दिन सकेको देखिन्छ। एक्सेस चाहिँ बढाइदियो, कहीँ न कहीँ स्कुल त पुग्योस्, तर त्यो फेरि चाहिने जति रिसोर्स इन्भेस्टमेन्ट चाहिँ स्टेटले गर्न सकेन। आज पनि फेरि नेपालको बजेट अब बजेट सेसनमा पार्लियामेन्ट जाँदैछ यो हप्ताका एन्डदेखि। अब J15 को बजेट हेतु भयो भने नेपालको बजेटको ठुलो सङ्ख्या अमाउन्टको हिसाबले चाहिँ शिक्षामै देखिँदै गर्दै 200 अरब 1800 अरबको बजेटमा 200 अरबभन्दा बढी चाहिँ शिक्षामा हुन्छ। तर द्याट स्टिल पनि नट इनफ, एकदम कम हो। त्यो हामीलाई जति चाहिन्छ त्योभन्दा एकदमै कम चाहिँ राज्यले लगानी गर्छ शिक्षामा। त्यसले गर्दा एकतिर चाहिँ प्रब्लम के हो भन्दा इनपुट्सहरू, इनफ इनपुट्स नै छैन, टिचर नै सोर्टेज छ। जस्तै 55,000 एउटा रिसर्चले केही 5 वर्ष जति अगाडि गरेको एउटा अध्ययनले, सरकारले गरेको अध्ययनले 55,000 त सरकारी विद्यालयमा टिचर सोर्टेज भन्छ। 55,000को आधी जति चाहिँ फेरि म्याथ साइन्स इङ्ग्लिसमा टिचर सोर्टेज देखिन्छ। अनि अब आउटकम पर्सपेक्टिभबाट एससी अथवा पहिलाको एसएलसी हेऱ्यो भने सरकारी स्कुलको फेल हुने विद्यार्थीको 90% विद्यार्थी कि म्याथ कि साइन्स कि इङ्ग्लिस अथवा कम्बिनेसन अफ 3मा फेल हुन्छ। इनपुट कम छ, फेल रेट पनि हाई छ, एउटा त्यहाँ छ। अर्को फेरि के छ भने इन्ट्रेस्टिङ एक्सेस बढे। ग्रेड 1 को इनरोलमेन्ट 97% भन्दा बढी विद्यार्थीहरू चाहिँ स्कुल इनरोलमेन्टमा भएको देखिन्छ, तर उनीहरू टिक्दैन। ग्रेड 10 अथवा ग्रेड 12सम्म अहिले हेऱ्यो भने अहिले अहिले हामीले औपचारिक स्कुल शिक्षा पहिला 10सम्म माग्थ्यो, अहिले 12सम्म। हाई स्कुल ग्रेजुएसन हेऱ्यो भने 100मा 1/3 वा 30-33जना मात्रै स्कुल हाई स्कुल ग्रेजुएट गर्छ। सो 60% विद्यार्थीहरू चाहिँ त्यो 10 कक्षा अथवा 12 कक्षा पनि पुगिरहेको छैन। अनि जो हाई स्कुलको फाइनल एसएलसी एक्जाम, एसएलसी पहिला 10 अहिले 12को पर्सपेक्टिभमा सोध्यो भने एसएलसीले जसले दिन्छ त्यसको जम्मा 50% मात्रै पास हुन्छ। सो भनेपछि 100जनाले स्कुल सुरु गर्दा मुस्किलले 15जनाले, रफली 15देखि 18 जनाले मुस्किलले हाई स्कुल ग्रेजुएट गर्छ। भनेपछि हामी कहीँ अब अर्को प्रब्लम चाहिँ रिटेन्सन। स्कुल एक्सेस भयो तर विद्यार्थीहरू स्कुलमा टिकिरहेको छैन। अनि अर्को अझै जो 97% इज नट अल, स्टिल द 2-3% विद्यार्थीहरू त अझै स्कुल बाहिर अझै पनि बाहिर छ। त्यो चाहिँ एकदम हार्ड टु रिचको मेलोडीमा छ। भनेको आर्थिक हिसाबले अथवा अन्य कारणले, विशेष गरी उनीहरूलाई डिसेबिलिटी भएका विद्यार्थीहरू अझै पनि स्कुलबाट बाहिर हुनुहुन्छ। एक्सट्रिमली मुसर कम्युनिटी, उदाहरणको लागि एक्सट्रिम पोभर्टीमा भएको कम्युनिटीको विद्यार्थीहरू अहिले पनि स्कुल सिस्टमबाट बाहिर हुन्छ। अहिले स्कुल सिस्टम बाहिर भएको कम्युनिटी नेपालको जियोग्राफिकल कन्टेक्स्टबाट हेऱ्यो भने तराई पनि केही डिस्ट्रिक्टमा अलि बढी देखिन्छ। सो एकदमै हार्ड टु रिच बच्चाहरू चाहिँ अब स्कुल सिस्टमबाट बाहिर हुन्छ। त्यो चाहिँ सामान्यकृत हिसाबले सामान्य ढङ्गले स्कुल छ भन्दैमा उहाँहरूलाई फेरि विशेष ढङ्गले सोच्नुपर्छ, त्यो समस्या पनि समाधान गर्नुपर्ने छ। सो इच सेक्टर अफ पपुलेसनको स्पेसल निड्सहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने अर्को एउटा च्यालेन्ज हो। अगेन द्याट रिक्वायर्स एडिसनल रिसोर्स, एडिसनल ह्युमन रिसोर्स, एडिसनल फाइनेन्सियल रिसोर्स, एडिसनल ट्रेनिङ।
अब सो प्रब्लम चाहिँ कहाँ छ नि, एउटा सानो सेगमेन्टमा एकदम स्पेसलाइज ग्रुपमा आज पनि एक्सेसको प्रब्लम छ। जोसँग एक्सेस छ ऊ स्कुलमा टिकिरहेको छैन। अर्को चाहिँ आउटको मैले भने फेलियर रेट भएको छ। डेटा ओपन डेटा आएको छ ग्रेड 3मा 5मा एन्डमा सरकारले नै एउटा टेस्ट गर्छ, नासा भन्ने एउटा टेस्ट के छ होइन, त्यसको डेटा हेऱ्यो भने पनि नेपालको लर्निङ अचिभमेन्टहरू करिकुलमले आउटलाइन भएको लर्निङ अचिभमेन्टको पर्सपेक्टिभबाट 3मा होस् 5मा होस् 8मा को टेस्टहरूमा 50% पनि अटेन्ड गरे हुँदैन करिकुलम अब्जेक्टिभको। भनेपछि लर्निङ इट्सल्फ इज अ ह्युज क्राइसिस, त्यहाँ पनि प्रब्लम छ। त्यसले गर्दाखेरि 3-4 ठाउँमा हामी चाहिँ सोल्युसन सोच्नुपर्ने छ अनि फरक ढङ्गले सोल्युसन आउनुपर्छ। हार्ड टु रिच कम्युनिटीको पोसाको बच्चालाई सामान्य स्कुलमा अथवा चाहिँ एक्सट्रिम डिसेबिलिटी भएको बच्चाहरूलाई नर्मल स्कुलमा आऊ भन्ने हाम्रो पोलिसी छ, हाम्रो इन्क्लुजिभ एजुकेसनको पोलिसी छ। तर त्यो खाले रिसोर्स चाहिँ हामीले फेरि स्कुलसम्म पुर्याउनै सकेका छैन। त्यसले गर्दा त्यो सल्भ गर्नको लागि एक खाले हामीले सोल्युसन सोच्नुपर्छ। स्कुल सिस्टममै लर्निङ राम्रो छैन, भएकै सिस्टम इनपुट ठिकै भएको ठाउँमा पनि लर्निङ छैन। त्यो लर्निङ किन छैन? अब यसको कोरमा प्रब्लम के त, समस्या के त भन्दा रिटेन्सनमा चाहिँ एउटा ठुलो फ्याक्टर चाहिँ फेरि लर्निङ नै जोडिन्छ। किन विद्यार्थी स्कुल छोडिरहेको छ? सामान्य हाम्रो बुझाइ चाहिँ गरिबको कारणले, काम गर्न परेको कारण, अनेक कारणले विद्यालयले विद्यार्थीले स्कुल छोड्छ भनिन्छ। त्यो न्यारेटिभ हाई छ। रियालिटी चाहिँ नेपालकै एनालिसिस भन्छ, नेसनल लिभिङ स्ट्यान्डर्ड सर्भेहरू 2011कै हेऱ्यो भने पनि विद्यार्थीहरूको रिपोर्टेड डेटाले के भन्छ भने नम्बर 1 फ्याक्टर फर किड्स लिभिङ इन स्कुल इज म स्कुल गएको छु सिकाएको किन भन्ने फिलिङ हाबी भएर रहेछ क्या। म गरिब छु, म चाहिँ म काम गर्नुपर्छ भन्ने, द्याट्स नट द नम्बर 1 रिजन, द्याट्स नम्बर 2 रिजन। नम्बर 1 रिजन चाहिँ म स्कुल त गएको छु, म केही सिकिरहेको छैन भन्ने फ्याक्टर रहेछ क्या नम्बर 1 कारण चाहिँ स्कुल छोटोको, अर्ली स्कुल छोटो। सो त्यो हो भने त सिकाइ विद्यार्थी जति बेला स्कुलमा पुग्छ उसको सिकाइ इन्हान्समेन्ट हुनु पऱ्यो त। सिकाइ कसले सिकाउँछ? कसले? स्कुलले। स्कुलमा को हुन्छ? टिचरहरू छ। स्कुलमा को हुन्छ? म्यानेजर अथवा हेड टिचर अथवा म्यानेजमेन्टहरू छ। त्यसपछि स्वाभाविक रूपमा उसको परिवारको पनि भूमिका सिकाइमा हुन्छ नै। अब स्कुल परिवेशमा मात्रै औपचारिक शिक्षाको परिवेशबाट हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यसमा सिकाइ इन्हान्स गर्न एकदमै सिम्पल फर्स्ट ट्रिक सजिलो ट्रिक चाहिँ आजको नेपालमा औसत एभरेज होइन, हामी कहाँ फेरि प्राइभेट स्कुल्सहरू एकदम ठुलो रेन्ज भेरिएसन छ। यहाँ 1 लाख रुपियाँ 2 लाख रुपियाँ महिनाको तिरेदेखि एउटा कुनै सानो बजारमा, किन मैले प्राइभेट स्कुल्सहरू सामान्य बजारमा मात्रै हुन्छ भने सानो बजारमा भएको स्कुलले 500 रुपियाँ महिनाको 600 रुपियाँ महिनाको लिएर छु 3 लाखदेखि 500 रुपियाँको रेन्जकै प्राइभेट स्कुल्सहरू हुन्छ। सो औसतको प्राइभेट स्कुल नेपालको एभरेज प्राइभेट स्कुलसँग नेपालको एभरेज पब्लिक स्कुल आज लर्निङ आउटकम डेटामा हेऱ्यो भने बराबर छैन, पब्लिक स्कुल धेरै तल छ। अब त्यति कम्तीमा पनि औसत प्राइभेट जतिको लर्निङ ड्राइभ गर्ने भने सिम्पल ट्रिक चाहिँ व्यवस्थापन मात्रै सुध्रियो भने सुध्रिँदो रहेछ। भनेको जहाँ चाहिँ पब्लिक स्कुल्सहरू पनि प्रायः केही राम्रो पब्लिक स्कुल्सहरू छ। काठमाडौँमा विश्वनिकेतन छ, ज्ञानोदय छ, बुढोबलङ कालिका पनि छ। नेपालको विभिन्न ठाउँमा चाहिँ राम्रा प्राइभेट स्कुल्सहरू छन्। तिनीहरू मेबी अबाउट नेपालको 30,000 जति 29,000 जति सरकारी विद्यालयको 10% चाहिँ स्कुल्सहरू औसत स्कुलसँग कम्पिट गर्छन् होला भन्ने अनुमान छ मेरो। त्यो औसत स्कुल किन राम्रो भएर छ त? अथवा हाउ आर दे एबल टु कम्पिट विथ एभरेज प्राइभेट स्कुल? जति बेला हेड टिचर राम्रो हुन्छ त्यति बेला त्यो स्कुल अटोमेटिकली राम्रो आउँदो रहेछ क्या। अटोमेटिकली एज इन द इन्टरभेन्सन अफ द्याट लिडरसिप म्याटर्स अ लट रहेछ कि। भनेपछि क्विक फिक्स रिलेटिभली पोलिसी पर्सपेक्टिभबाट क्विक फिक्स भनेको चाहिँ कम्ती पनि औसत लेभलमा राम्रो बनाउने हो भने हेड टिचरहरू राम्रो बनाउनु पर्ने रहेछ भन्ने मेरो लर्निङ छ। हेड टिचर बसेर राम्रो बनाउने भन्ने अहिले चाहिँ ऱ्यान्डम भयो क्या, कोही सम पर्सन। नेपालको गोल पब्लिक सिस्टम चाहिँ कस्तो छ भने एउटा राइट स्किल, राइट माइन्डसेट, राइट मोटिभेसन भएको इन्डिभिजुअल राइट ठाउँमा पुग्यो भने भाग्य जस्तो हो कि नेपालमा अहिले चाहिँ पब्लिक सिस्टम चाहिँ। जस्तै त्यो चाहिँ कहाँ अरू सेक्टरमा पनि देखिन्छ। जस्तै कुलमा आउनु र नआउनु, एज राइट स्किल, राइट माइन्डसेट, राइट क्यापासिटी भएको मान्छे त्यो पोजिसनमा पुगेको भएर तत्कालीन अवस्थामा त्यति बेला लोड सेडिङबाट हामी
लोड सेडिङ नहुने त अब पुरा म्याजिकल भएको थियो कि तर अरू फन्डामेन्टल्सहरू खासै चेन्ज भएको देखिँदैन इन्डिभिजुअल चेन्ज भएको देखिन्छ कि हो त्यो स्कुलमा त्यस्तै देखिन्छ स्कुल त्यही हो कम्युनिटी त्यही हो गभर्मेन्टले दिने रिसोर्स त्यही हो तर जति बेला हेड टिचर चेन्ज हुन्छ अनि यदि त्यो मिक्स राइट भयो त ठ्याक्क राइट आउटकम्सहरू आउन खोजेको जस्तो देखिन्छ अब त्यो चाहिँ पोलिसीले हेर्दाखेरि चाहिँ के भने आइडेन्टिफाइङ वाट द्याट राइट्स मिक्स इज र त्यसलाई सिस्टमेटिकली ग्रुम गर्नुपर्दो रहेछ कि सिस्टमेटिकली एड्रेस गर्नुपर्दो रहेछ सो अब अहिले हामी कहाँ सामान्यतः हेड टिचर कसरी बच्चा आजको दिनमा पनि भने सिनियर स्कुलको सबभन्दा सिनियर पदको हिसाबले सिनियर व्यक्ति चाहिँ हेड सर हुन्छ कि अब प्राइमेरीली मैले हेड सर भने त्यो अहिले म्याडमहरू पनि आउँदै हुन्छ हेड टिचर भनौँ होइन तर मोस्टली मेल डोमिनेटेड वर्ल्ड हो यो तर त्योभित्र मेरो आफ्नो रिसर्चले के भन्छ भने उसको लिडरसिप क्यापासिटी उसको लर्निङहरू चाहिँ र उसको हिस्टोरिकल लिडरसिप अचिभमेन्ट्सहरू लाई हेऱ्यो भने चाहिँ वी क्यान डिजाइन अ प्रोग्राम वेयर यु सेलेक्ट अ पोटेन्सियल राइट हेड टिचर भन्ने चाहिँ मेरो रिसर्चहरूले देखाएको छ सो अहिले अब त्यसलाई सिस्टमाइज हामीले कसरी गर्न खोजेको छौँ अहिले जुन शिक्षा विधेयकको चर्चा छ त्यसमा मैले व्यक्तिगत रूपमा हाम्रो पार्टीको तर्फबाट पनि हामीले हेड टिचर चाहिँ छुट्टै क्याडर हुनुपर्छ है हेड टिचर भनेको एउटा सामान्य शिक्षक मात्रै होइन जोसँग चाहिँ पढाउने स्किल बेटर भएर मात्रै हुँदैन कि उसँग व्यवस्थापकीय क्षमता म्यानेजमेन्ट स्किल्स पनि चाहिन्छ त्यसले गर्दाखेरि टिचर औसत एउटा एभरेज टिचरलाई लिएर जे तालिम प्रोभाइड गरिन्छ त्यो तालिम मात्रै म्यानेजर बनाउन सकिँदैन देयरफोर उसको क्याडर नै छुट्टै हुनुपर्छ उसको सेलेक्सन प्रोसेस नै छुट्टै हुनुपर्छ र उसलाई अन द जब ट्रेनिङ ग्रुमिङहरू पनि फरक हुनुपर्छ भन्ने मेरो बुझाइ हो त्यो गर्न सकियो भने क्विकली रिलेटिभली छोटो समयमा औसत निजी विद्यालय स्तरको आउटपुट दिलाउन सकिन्छ जस्तो लाग्छ एउटा क्विक फिक्स चाहिँ त्यसपछि अब टिचर म्याटर अर नट टिचर हामी कस्तो मान्छे टिचर बनाउने त भने मेरो प्री पोलिटिक्सको लामो तसै 1 दशकभन्दा बढीको काम चाहिँ टिचरसँग सम्बन्धित छ है टिच फर नेपाल भन्ने इन्स्टिट्युसनबाट मैले गरेको काम नै राइट मिक्स अफ माइन्ड छ कपासिटी भएको मान्छे चाहिँ टिचर भएर क्लासमा आएपछि आजको हाम्रो व्यवस्था के हो त भन्दा शिक्षकको हुन्छ नेपाल पब्लिक पोलिसी पर्सपेक्टिभबाट सोच्यो भने टिचरको हुन्छ टिचर हुनको लागि बेसिक के खोज्छ त सरकारले पोलिसीले भनौँ न सरकारले भन्दाखेरि भनेको शिक्षा शास्त्रको डिग्री भएको ब्याचलर्स इन एजुकेसन अथवा त्योभन्दा तलको +2 विथ एजुकेसन को कम्तीमा मिनिमम डिग्री खोज्छ अब मानिनु ब्याचलर्स इन एजुकेसनलाई हामीले रेफरेन्स पोइन्ट लिएर हेऱ्यो भने ब्याचलर्स इन एजुकेसन पढ्न चाहिँ को जान्छ नेपालको टप ट्यालेन्ट भइरहेको छ त ब्याचलर्स इन एजुकेसन अथवा चाहिँ एसएलसी एससी पढिसकेपछि म चाहिँ शिक्षक बन्छु म चाहिँ एजुकेसन डिग्री अटेन गर्छु र म टिचर बन्छु भनेर जाने मान्छे तपाईँको साथीहरू छन् सर्टेन पर्सेन्टेज दिँदा भएन त छैन धेरै कम मान्छे छ त भनेपछि रिलेटिभली गुड एजुकेसन प्रिभिलेज पाएको मान्छेलाई नेपाली समाजले नेपालको परिवारले हाम्रो माइन्डसेटले शिक्षक बने भन्दैन सो हामीले त एउटा स्पोकन र अनस्पोकन स्पोकन भनेको पोलिसीले नै अनस्पोकन भनेको हाम्रो परिवारको समाजको कल्चरले के बनाएको छौँ भने टप अफ द टप चाहिँ के पढ्ने साइन्स पढ्ने साइन्स किन पढ्ने ऊ भोलि डक्टर इन्जिनियर जस्तो प्राविधिक विषयमा जान्छ त्यसपछि के पढ्ने म्यानेजमेन्ट डिग्रिजहरू जाने त्यसपछि के पढ्ने ह्युम्यानिटिज पढ्ने ल पढ्ने आर्ट्स होइन अनि लास्ट अफ द्याट हायरार्की एजुकेसन भनेपछि त्यो हाम्रो एन्ट्रान्स सिस्टमको व्यवस्था छ नि त एसएलसी अथवा एससी पछिको एन्ट्रान्सको त्यो मैले स्पोकन र अनस्पोकन एउटा चाहिँ हाम्रो संस्कृतिले पनि त्यही भन्छ र एन्ट्रान्स सिस्टमको व्यवस्थाले पनि के भन्छ भने साइन्स पढ्ने भयो यु हेभ टु स्कोर द हाइएस्ट 8 पढ्न होइन यु प्रब्ली निड टु एकदम लिस्ट पोसिबल स्कोर आउँदा पनि यु स्टिल हेभ द्याट अप्सन ओपन त्यसमा एउटा मैले जोड्न चाहिँ गाउँमा चाहिँ
त्यही एजुकेसनमा चाहिँ छक्क प्लस टू पछि जस्तै म पनि पढेको अनि त्यहाँ मेरो कलेजमा कि म्यानेजमेन्ट छ म पढ्न जाने कि त एजुकेसन छ कि अनि मसँग अप्सनै छैन पढ्ने अनि म एजुकेसनमा जान्छु कि प्रायः त्यो साह्रो छ त्यो चाहिँ मैले पनि भोलि प्लस टू एजुकेसन लिएँ अनि ब्याचलरमा ह्युमन साइन्स लिएँ मास्टरमा चाहिँ सोसियोलोजी भइरहेको छु भनेपछि त्यो पनि एउटा प्लस पोइन्ट भनेको एउटा फ्याक्टर कहीँ हो एजुकेसन। सो त्यो सबभन्दा एकाडेमिकली र सोसल कन्टेक्स्टबाट कहिले कहिले फेरि एकाडेमिक त स्मार्ट हुनसक्छ तर आर्थिक अवस्थाको कारणले गर्दा पहुँचको कारणले गर्दा बाहेक अरू अवस्थामा चाहिँ शिक्षा शास्त्र लिएर लाई हाम्रो समाजले नै प्रमोट गरे राइट भनेपछि इफ द मोस्ट रिलेटिभली अब इफ यु टेक विच इज पार्टली ट्रु 100% म भन्दैन पार्टली के भने एकाडेमिक हिसाबले नै सुरुदेखि नै कमजोर अवस्थाको मानिसहरू चाहिँ इफ दे ओन्ली देयर अप्सन इज टु टेक द ल्याडसिप अफ एजुकेसन भोलि उता कन्टेन्टमा त विक भएको हुन्छ नि त उसको ट्रेनिङ हुने आई मिन उसको फल्ट होला नहोला त्यो छुट्टै विषय हो होइन तर रियालिटी त हो नेपाली समाजको भने चाहिँ उसँग मात्रै शिक्षक बन्ने बाटो खुला छ र उसले शिक्षक बन्छ भने उसले पढाउँदाखेरि कुन खाले कन्टेन्ट मास्टरले लिएर क्लास छिरेको हुन्छ त। सो अर्को साइड चाहिँ टिचर्स प्रिपेयरनेस टिचर्स करिकुलम टिचर ट्रेनिङमा पनि ठुलो समस्या छ त्यो फिक्स गर्न पर्छ। तेस्रो आस्पेक्ट करिकुलम एन्ड एक्जामिनेसन सिस्टम हाम्रो एक्जामिनेसन फेरि त्यो हाम्रो एक्जामिनेसन सिस्टमले आज भने हिस्टोरिकली कम्स फ्रम लङ त्यो हाम्रो प्र्याक्टिस चाहिँ के भने हामी एकदम रोट लर्निङलाई प्रायोरिटाइज गर्छौँ मेमोराइजेसनलाई प्रायोरिटाइज गर्छौँ र हामीले एक्जाममा सोधिने प्रश्नहरू पनि त्यस्तै डिरेक्सन हुन्छ भनेपछि स्टुडेन्ट मोटिभेसन केमा हुन्छ भने टु रोट लर्न टु मेमोराइज टु पास अर टु कम टप इन द त्यो टेस्टबाट होइन क्लास 1 को होस् कि नर्सरी होस् कि विश्वविद्यालयको मास्टर्स पछिको डिग्रीको होस् हरेक लेभलमा हामीले त्यो एक्जामले चाहिँ के प्रमोट गरिरहेछ भन्ने थाहा छ है। एक्जामले त एकाडेमिक इन्स्टिट्युसन्सले अथवा सिस्टमले के प्रमोट गरिरहेछ भन्दा त्यसले चाहिँ रोड मेमोराइजेसन मात्रै प्रमोट गर्छ। सो इट कम्स फ्रम अन्डरस्ट्यान्डिङ द्याट इन्फर्मेसन चाहिँ सीमित हुन्छ र त्यो सीमित मान्छेको पहुँचमा हुन्छ। यसको एकदम डिपर माइन्डसेट हेऱ्यो भने जोसँग चाहिँ त्यो सूचना ग्रहण गर्ने क्षमता हुन्छ त्यो मान्छे चाहिँ विशेष हो भनेर माने हो क्या। कुनै जमाना हो पनि कुनै टाइम थियो त्यो हो पनि त्यस्तो चाहिन्थ्यो पनि तर अब सूचना त हातमा पुग्यो। अब के भयो भने नट ओन्ली इन्फर्मेसन इभन नलेज इट्सेल्फ इज अल्सो थाहा हुन थाल्यो कि क्रिएटिभ एक्टिभिटी पनि स्पेसली लास्ट 2 इयर्समा त्यसको बेसिक त पहिला पनि हो तर हाम्रो हातमा आएको चाहिँ यो एआई स्पेसली जिपिटीहरूको कन्टेक्स्टबाट हेऱ्यो भने यो जस्तै गुगलले हामीलाई इन्फर्मेसन दिन्थ्यो नि त इन्फर्मेसनलाई कसरी प्रोसेस गर्ने भन्दै थियो क्या त्यसलाई नलेजमा कसरी कन्भर्ट गर्ने भन्दैन थियो। च्याट जिपिटी आएपछि इन्फर्मेसन मात्रै दिँदैन कि त्यसलाई प्रोसेस पनि घरबाट दिन सक्छ भनेपछि त वाट एभर हाम्रो विश्वविद्यालय अथवा चाहिँ स्कुलमा सिकेको टाइप अफ क्वेसनको एन्सर त मेरो मेमोरीको रिटेन्सनमा नभए पनि मलाई के पनि फरक पर्दैन नि त तर स्टिल वेयर स्टक देयर। अब वाट वी निडेड टु डु इज टु ह्याभ द कपेसिटी टु क्रिटिकली एनालाइज दिस इन्फर्मेसन होइन। अहिले त्यसको समस्या क्रिटिकल थिङ्किङ एबिलिटी भएन भने के हुन्छ थाहा छ मोस्ट यङ पिपल अर इभन भेरी ओल्ड पिपल लाइक टपिक तपाईँ समाचार कहाँ पढ्नु छ भने के भन्छ थाहा छ वाट इज द मोस्ट कमन एज सोसियल मिडिया फेसबुक अब केही कुरा भन्यो भने यो कसरी थाहा पाउनु भयो भने फेसबुक भन्छ क्या कहिले टिकटक पनि आजकल चाहिँ टिकटक पनि राइट। सो मोस्टली सोसियल मिडिया होइन तर दे आर नट प्राइमेरी सोर्स अफ इन्फर्मेसन नि त दे आर सेकेन्ड्री आफ्टर टाइम टर्सरी सोर्स अफ इन्फर्मेसन कि भनेपछि यु डोन्ट नो आई मिन मेरो लागि चाहिँ मैले के कुरा देख्यो भने आई ट्राई टु फाइन्ड प्राइमरी सोर्स
के हो साँच्चै टिकटकमा मैले देखेको कुरा सत्य हो कि होइन अथवा चाहिँ फेसबुकमा मैले अथवा सोसियल मिडियामा म सार्क पेड इन्फर्मेसन चाहिँ ट्रु हो कि होइन भनेर आई ट्राई टु फाइन्ड अ प्राइभेट सोर्स चाहिँ के हो त तर मोस्ट पिपल डोन्ट किन त्यो अबिलिटी हाम्रो बिल्ड गरेको छैन क्या त्यो क्रिटिकल थिङ्किङ त्यो क्रिटिकल थिङ्किङ भनेको चाहिँ वाट एभर आई एम गेटिङ इज द ट्रुथ वुड देयर बी अल्टरनेटिभ एन्सर भने बेसिक क्वेसनिङ क्षमता हो नि त जे छ त्योभन्दा फरक छ कि भनेर सोच्ने हो त्यो क्रिटिकल भनेको त दिएको जे छ त्यही चाहिँ सत्य हो कि हाम्रो एजुकेसनले त्यही भन्छ जे छ त्यही ठिक हो भन्छ टिचरले नोट ल्याइदिनुहुन्छ विद्यार्थीले नोट नलेखाइदिने टिचर चाहिँ खराब हो भनेर म्यानेजमेन्टलाई कम्प्लेन गर्नुहुन्छ त्यसलाई हटाउनुहुन्छ है कुरा त ट्रुथ हो अहिले सबै बी पार्ट अफ दिस सोसाइटी हो नि त कुनै टिचरले आएर नोट लेख्ने होइन भनिदियो भने म नोट ल्याउँदैन तपाईँ आएर पढेर आउनुहोस् भने त्यसले भोलिपल्ट विद्यार्थी एक होल जान्छ +2 म्यानेजमेन्टलाई कम्प्लेन गर्छ त्यो म्यानेजमेन्टले भोलिपल्ट त्यो टिचर हटाइदिन्छ किनभने म्यानेजमेन्टलाई त स्टुडेन्ट रिटेन्सन इज मोर इम्पोर्टेन्ट देन लर्निङ किनभने इट्स अ बिजनेस So we don't value critical thinking. Creativity, again another element. होइन कुनै हाम्रो एजुकेसन सिस्टमले त्यसलाई प्रमोट गरेको छैन एनालिटिकल एबिलिटी विश्लेषण गर्ने क्षमता जे छ त्यो नै सत्य हो शिक्षकका सोध्यो भने म अस्ति झापातिर गएको थिएँ मास्टर्स गर्ने एउटा विद्यार्थी हुनुहुन्थ्यो सर हामीलाई त टिचर सबै नोटै मात्रै ल्याइदिनु भन्छ मास्टर्स इट्स सेल्फ इज अ डिग्री वेयर यु सपोज टु प्रोड्युस नलेज रिसर्च इज पार्ट अफ प्रोड्युस नलेज बट नोटभन्दा बाहिरको क्वेसन सोध्दैन त्यही सरले हामीलाई गाली गर्नु चाहिँ के गर्ने सर भनेर मलाई सोध्नु भएको थियो होइन सो एन्टायर स्पेक्ट्रम अफ एजुकेसन फ्रम टप टु बटम है एक कक्षादेखि मास्टरसम्मको लेभलमा चाहिँ हामी बेसिक कन्ज्युमर अफ इन्फर्मेसन एन्ड नलेजलाई चाहिँ प्रायोरिटाइज गर्छौँ त्यो निड्स टु चेन्ज एन्ड द्याट विल चेन्ज अन्ली फ्रम चेन्जिङ एक्जामिनेसन सिस्टम एन्ड करिकुलम प्यारलली जस्तै वेस्टर्न एजुकेसनमा म आफै पनि पढेँ कतिपय टिचरहरूले ओपन बुक एक्जामिनेसन गरिदिनुहुन्थ्यो किताबै जे लगाइ नै हुन्थ्यो ओपन बुक एक्जामिनेसन वाज द मोस्ट डिफिकल्ट एक्जामिनेसन ग्रेट वाज द मोस्ट डिफिकल्ट because they are not asking you to produce information or write information or knowledge. They're asking you to analyze based on a question. So you think reference ka लागि किताब हेर कि Google गर कि जसै गर So when you change the education and curriculum, only then the whole process of it being changed. This was तर हामी कहाँ त अहिले सुन्नु त छैनौँ So what needs to fix is examination system and curriculum at the same time. त्यो कोरिलेटेड छ है त्यो रिलेटेड चिज हो त्यो कुरामा पनि अहिलेसम्म हामी कहाँ थाहा छैन त्यो एस्पेक्ट अफ चेन्जले म देखिरहेको छु अब त्यसको यो सबै किन भएको छैन भनेर मलाई सोध्यो यो सबै यो त नि कुरा हो नि यो सबै किन नभएको त भन्ने कुरा हो नि यसमा नेपालको परिवेशमा अनफर्चुनेटली के रहेछ भने अकाउन्ट म त एजुकेसन वान छैन एजुकेसन कसरी सुधार्ने भनेर मलाई एक सेन्टेन्समा भन्न भनेको चाहिँ म फेरि के भन्छु भने इट्स अबाउट फिक्सिङ अकाउन्टेबिलिटी जवाफदेहिता विद्यार्थी स्कुलमा टिकिरहेको छैन विद्यार्थी फेल भइरहेछ विद्यार्थी सिकिरहेको छैन त्यो स्कुलको विद्यार्थी होस् कि विश्वविद्यालयको विद्यार्थी हो त्यसमा त कसले जवाफदेहिता हो त हु इज रेस्पोन्सिबल फर द्याट आउटकम अर ल्याक अफ आउटकम जुन दिनसम्म जवाफदेहिता हुँदैन त्यहीसम्म नो बडी ह्याड इन्सेन्टिभ टु डु एनिथिङ न्यू म टिचर छु मेरो 90% विद्यार्थी फेल भइरहेको छ तर एउटा ब्याच 90% हुन्छ म भोलि पनि त्यही चाहिँ त्यहाँ छु अर्को ब्याच पनि 90% फेल हुन्छ म हेड टिचर छु मेरो स्कुलको सबै विद्यार्थी फेल भइरहेछ 50% विद्यार्थी फेल भइरहेछ नथिङ ह्यापन्स टु मी अथवा म चाहिँ शिक्षाको अनि म अस्ति एउटा गाउँपालिकाको अहिले स्थानीय निकायहरू पालिकाहरूले पनि लोकल करिकुलम भनेर 20%सम्म करिकुलम बनाउन पाइन्छ अस्ति एउटा गाउँपालिकाको क्वेसन हेर्दा चाहिँ गाउँपालिकाको सोसियल मिडियामा व्यापक पनि भएको थियो क्वेसन कस्तो थियो भने गाउँपालिकाको अध्यक्षको नाम के हो गाउँपालिकाको शिक्षा प्रमुखको नाम के हो भन्ने प्रश्न सोधिएको रहेछ त्यो जानेर वा नजानेर विद्यार्थीको जीवनको अथवा उसको सिकाइलाई अवसर गर्दै तर
अगेन द्याट इज जस्ट अ सिम्पल बेसिक इन्फर्मेसन विच हेज नो रेलेभेन्स। विश्वको कग्रो ठाउँको ताल के हो भनेर जानेर अथवा नजानेर, तिली चुतार भन्ने जानेर अथवा नजानेर के पार्ट पर्छ त मान्छेको टुरिज्म बढाउने भयो त्यो अब यो सबै किन भएको भने एट द एन्ड अफ द कोर चाहिँ अकाउन्टेबिलिटी। सो वाट निड्स टु बी फिक्स्ड इज अ अकाउन्टेबिलिटी स्ट्रक्चर एट अल लेभल्स। तल्लो लेभल स्कुलको क्लासरुमको लेभलदेखि एट द टप लेभल अफ नेसनल गभर्नेन्स अर एजुकेसन सम people who are responsible for driving outcome needs to be held accountable for results। यो शिक्षाले मात्र समस्या लियो, एन्टायर पब्लिक सिस्टमको समस्या चाहिँ हो। तर जुन दिनसम्म अकाउन्टेबिलिटी अथवा जवानदेहिता चाहिँ प्राइमेरी आउटकम हुँदैन अथवा त्यसले चाहिँ मान्छेको करियरलाई डिटरमाइन गर्दैन, तबसम्म फेरि फन्डामेन्टली रियल सोल्युसन्सहरू सस्टेन्ड सोल्युसन्स आउँदैन। अनि त्यो कुरा चाहिँ हामीले अब फेरि पोलिसी कानुनहरूमा कसरी निर्माण गर्ने भन्ने कुरा एकदम महन विषय छ। अहिले अघि हालको एट द एन्ड फेरि आन्दोलन शिक्षक आन्दोलनहरूको एउटा इन्ट्रेस्टिङ डाइनामिक छ। त्यो अकाउन्टेबिलिटीमा चाहिँ शिक्षक कहाँ जवाब थुप्रै उहाँहरूको अरू थुप्रै डिमान्ड छ। एउटा इन्ट्रेस्टिङ कन्भर्सेसन चाहिँ जवाबदेहिताको भनेको हु सुड दे बी अकाउन्टेबल भन्ने क्वेसनमा चाहिँ शिक्षकहरू चाहिँ वी सुड नट बी अकाउन्टेबल टु लोकल गभर्मेन्ट भन्ने छ उहाँहरूको चाहिँ। हामीलाई गभर्निङ चाहिँ स्थानीय सरकारहरूले गर्नु हुँदैन भन्ने उहाँहरूको यो आन्दोलन उहाँहरूले पहिले गरेको सरकारसँग गरेको सम्झौताहरूको एउटा विषय त्यो पनि हो। तर नेपालको संविधानले फेरि विद्यालय शिक्षालाई स्थानीय सरकारको मातहत तल राखेको छ। सो अब इन्ट्रेस्टिङ के हो चाहिँ पोलिसी फिक्स चाहिँ के हो भने संविधानले स्थानीय सरकारलाई सबै शिक्षाको अधिकार दिएको छ। शिक्षकहरू चाहिँ के भनिरहेको छ भने चाहिँ हामी त्यो मान्दैनौँ अथवा हामी चाहिँ सकेसम्म माथिल्लो तहमा को अकाउन्ट सेन्ट्रल गभर्मेन्ट अथवा फेडरल गभर्मेन्टको अकाउन्टेबिलिटी स्ट्रक्चरमा बस्नुपर्छ भन्ने उहाँको डिमान्ड छ। उहाँका आफ्नै तर्कहरू छन् होइन उहाँहरूको तर्क। तर मेरो आफ्नो बुझाइ चाहिँ के छ भने जेनरली एकाउन्टेबिलिटी प्रिन्सिपल पोजिसन भनेको यो चाहिँ सैद्धान्तिक पोजिसन मात्रै के जवाबदेहिता त्यति बेला मात्रै राम्रो हुन्छ जति बेला त्यो लोएस्ट लेभलमा सीमित हुन्छ। जस्तै म कम्पनीमा काम गर्छु, मेरो इमिडिएट सुपरभाइजरले मलाई कन्ट्रोलै गर्न सक्दैन, मेरो चाहिँ 3 अथवा 4 रङ माथिको सिइओले मात्रै मलाई हेर्छ भने म मेरो बोसले भने किन बाँच्छु? इमिडिएट सुपरभाइजरले भनेको म किन मान्ने? सो अकाउन्टेबिलिटी प्रिन्सिपल पोजिसन चाहिँ इट वर्क्स बेस्ट वेन इट्स केप्ट एट द लोएस्ट पोसिबल लेभल। तर अहिलेको यो एउटा डिबेट अमङ मेनी थिङ चाहिँ फेरि सबै यो आन्दोलन त्यो कारण एउटा एलिमेन्ट चाहिँ एउटा सानो एलिमेन्ट चाहिँ त्यो पनि छ कि अब नाउ इट्स अप टु पार्लियामेन्ट पिपल लाइक मी स्पेसली जो चाहिँ अहिलेको शिक्षा समितिमा हुनुभएको सांसदहरूको एउटा ठुलो जिम्मेवारी चाहिँ हाउ डु यु सल्भ दिस प्रब्लम भन्ने छ। सो वेन युआर इन पोलिटिक्स वेन युआर इन एमपी सो यु हेभ टु फाइन्ड सोल्युसन। किनभने एउटा पक्षले एउटा भनिरहेको छ अर्को पक्षले अर्को भनिरहेको छ नि त। सो हाउ डु यु फाइन्ड राइट सोल्युसन वेयर एभ्रीबडी क्यान अग्री अपन बट एट द एन्ड अफ द डे फेरि त्यसले के गर्नु सक्नु पऱ्यो भने हामीले शिक्षा जस्तो हुनुपर्छ भनिरहेको छ त्यस्तो पनि हुन पर्ने सोल्युसन क्रिएट गर्नु। तर शिक्षा चाहिँ ध्वस्त हुने कुरा चाहिँ इट्स नट अ राइट सोल्युसन। सो द्याट्स वेयर वी आर। अहिले आजको दिनमा नेपाली समाजलाई हेऱ्यो भने विशेष गरी इमर्जेन्ट टपिकलाई हेऱ्यो भने भेरी इन्ट्रेस्टिङ ठाउँमा चाहिँ नेपालको पार्लियामेन्ट अथवा नेपालको पोलिटिक्स छ। होपफुली त्यो समितिमा मिटिङहरू भइरहेछ। यो लगायत अरू थुप्रै विषय छ। यस्तो विषयहरू सल्भ गरेर होपफुली एउटा डिरेक्सनमा जाओस् भनेर चाहिँ हामी चाहिँ लागिरहेको छौँ। सो आई थिङ्क दिस इज where I would add so that I can take some questions in next 20 minutes. मान्छेलाई काम गर्दाखेरि एउटा इन्सेन्टिभ चाहिरहेको नि त हरेक दिन मेहनत गर्नको लागि। अनि त्यसको लागि चाहिँ यो थाहै जाडेको कन्सेप्ट रहेसम्म मान्छेले दिनदिनै मेहनत गर्ने इन्सेन्टिभ लिन्छ। आज गएर म राम्रो पढाउँछु भनेर बिहान उठेर मान्छे किन जान्छ? थाहै जाडी भन्ने कुरा चाहिन्छ कि चाहिँदैन नेपाल? यो हामी कहाँ चाहिँ थाहै जागिरले चाहिँ स्पेसली पब्लिक इन्स्टिट्युसनहरूमा चाहिँ पर्फर्मेन्सलाई ट्राई नगरेको जस्तो नै देखिन्छ। वा त्यता अट्र्याक्सन टु पब्लिक सिस्टम नेपाल र मेबी नेपाल थुप्रै देशहरूमा के हो भने त्यो स्थायित्व हो। त्यही वन्स यु एन्टर यु हेभ अपर्च्युनिटी टु स्टे इन द्याट सिस्टम एन्ड नट ओन्ली जस्ट
ड्युरिङ यर जब पोस्ट रिटायरमेन्ट पनि एउटा सेफ्टी नेट सिक्युरिटी क्रिएट गर्छ भनेर ठुलो अट्र्याक्सन पोइन्ट चाहिँ त्यो हो। तर त्यो अट्र्याक्सन को मेरिटले चाहिँ त्यो बेस्ट एन्ड ब्राइटेस्टलाई अट्र्याक्ट गर्छ भन्ने हो कि किनभने स्पेसली वेन इकोनोमी इज डाइभर्स नेपालमा चाहिँ ओभरअल जब इकोनोमी एकदमै सानो छ र प्राइभेट सेक्टर रिलेटिभली सानो छ हिस्टोरिकली हेर्दाखेरि र अन्य सेक्टरमा जब सेक्युरिटी दिने अथवा जब इनफ जबै दिने पनि ठाउँहरू थिएन। अहिले पनि छैन होइन, तर झन् हिस्टोरिकली हेऱ्यो भने त जस्तै पोइन्ट भने नेपाल त 1950 पछि मात्रै पुग्यो। त्योभन्दा अगाडि त कुनै पनि कन्सेप्ट्सहरूको अर्थै थिएन, शिक्षक हुने कर्मचारी हुने भन्ने त कन्सेप्टहरू भ्यालिड हुँदै थियो नि त। सो 1950 पछि नेपाल खुलिसकेपछि चाहिँ नेपालको एउटा समुदायले प्राइमेरीली पोभर्टीबाट बाहिर आउने तबकामा चाहिँ जागिर बिकेम अ भेरी इम्पोर्टेन्ट एलिमेन्ट होइन। इट इन्स्योर नट जस्ट रेगुलर इन्कम ड्युरिङ यर यङ वर्किङ लाइफ बट लाइफ लङ सिक्युरिटी प्रोभाइड गर्यो। सो त्यसले चाहिँ बेस्ट एन्ड ब्राइटलाई त्यो सिस्टममा अथवा त्यो उसमा अट्र्याक्ट गर्न सहयोग गर्छ। तर अनफर्चुनेटली अकाउन्टेबिलिटी मिस भएपछि यति त अकाउन्टेबिलिटी प्रब्लम हो कि त्यो कम्पोनेन्ट चाहिँ मा ल्याक्स हुँदाखेरि चाहिँ फेरि मान्छेले ड्राइभै गर्न नपर्ने हुँदो रहेछ। त्यो थाई जागिर भनेको चाहिँ थाई अन्टिल यु आर एबल टु ड्राइभ रिजल्ट्स हो नि त भनेको थाई त तिमी कुनै पोजिसनमा आयो भने तिमीले त्यो पोजिसनले खोजेको आउटकम दिएको दिनसम्म थाई हुनुपर्ने हो। हामी के चाहिँ थाई भनेको छिरेपछि ननिस्किने थाई भयो क्या, रिगार्डलेस अफ आउटकम। त्यही भएर त्यो यता कोर अफ पब्लिक सिस्टमले एजुकेसनको मात्रै भनिनँ नि, त्यो ब्रोडली चाहिँ हाम्रोमा के भइदियो भने थाई भनेको चाहिँ एकचोटि छिरेपछि निकाल्नु नमिल्ने भन्ने बुझेपछि त किन मान्छे खाप गर्छ त। एकतिर त्यो यो धेरै सरकारी स्कुलको टिचरहरू मेरो रिसर्चमा मेरो काममा पनि भन्नुहुन्छ सरकारी स्कुलको टिचरहरूलाई गएर सोध्नु भयो भने उहाँले के भन्नुहुन्छ भने न हामीलाई इन्सेन्टिभ छ, जस्तै कसैले पनि राम्रो तपाईँले गर्नुभएको छ भनेर न मार्क दिन्छ, न उसलाई रिवार्ड गर्छ, न तपाईँले खराब गर्नुभएको छ भनेर न उसलाई पनिस गर्छ क्या। त्यो सिस्टम नै प्रब्लमेटिक छ। मैले त्यो अकाउन्टेबिलिटी गोडेको क्रिएट गरेर सो राम्रो गर्दा र नराम्रो गर्दा एउटै आउटकम हो भन्दा ह्युमन बिहेभियर अथवा ह्युमन इन्स्टिङ्क्ट के हो त, किन राम्रो गर्ने भन्ने हो त। नेचुरल ह्युमन इन्स्टिङ्क्ट चाहिँ जे गरे नि चल्छ भनेपछि त मान्छे त लिस्ट एफर्ट लगाउने भयो नि त। अनलेस यु ह्याभ भेरी स्पेसल इन्डिभिजुअल मोटिभेसन सिस्टमले चाहिँ ड्राइभ गर्दो रहेछ क्या। हो त्यसले गर्दाखेरि त्यो इस्यु चाहिँ स्थायी भनेको आउटकमको ड्राइभ गरेसम्म स्थायी हो भन्नेतिर चाहिँ अब हामी जानुपर्छ। अघि सरले कुन भन्नुभयो नेपालको शिक्षा क्षेत्रमा चाहिँ 200 अर्ब जति बजेट छ। अब यति मात्र नभएर इन्टरनेसनल रेट पनि आउँछ नि त शिक्षाको लागि, लगभग त्यही 200 अर्ब अरू त्योभन्दा बढी आउँदो रहेछ कि होइन इन्टरनेसनल एड पनि शिक्षा क्षेत्रमा नेपाललाई। अनि अस्ति अब मध्य प्रदेश अनि उतातिरको जिल्लाहरूमा चाहिँ सबैभन्दा बेसिक रिक्वायरमेन्ट भनेको शिक्षाको त बुक्स नै पुगेको छैन कि। अनि त्यसै गरी इनपुट अघि हजुर भने जस्तै इनपुट पुगिरहेको छैन, इन्फ्रास्ट्रक्चर एजुकेसनले प्रमोट गर्यो तर इनपुट रिसोर्सेसहरू चाहिँ पुगिरहेको छैन। तर बुक्स भनेको त बेसिक सबैभन्दा बेसिक रिक्वायरमेन्ट हो नि त। अब यत्रो फन्ड धेरै नै थोरै भएको भन्ने पनि होइन, अनि स्कुलहरू इन्फ्रास्ट्रक्चर पनि चेन्जेस भएको छैन, त्यस्तै छ। तर बेसिक रिक्वायरमेन्ट पनि अझै पुगिरहेको छैन भने चाहिँ कता ल्याकिङ छ, के भनिरहेको छ? एउटा ठुलो यो ल्याकिङ चाहिँ एउटा चाहिँ एब्सोल्युट रिसोर्सकै हो भन्छ, रिसोर्स एलोकेसनको। जस्तै नेपालको एजुकेसनको फेरि डेभलपमेन्ट एडकै पनि ठुलो कम्पोनेन्ट त्यो 200 अर्बभित्रै हो नेपालमा भनेको। स्मल एनजिओजहरूले इन्भेस्ट गर्ने पैसा स्टेट पर्सपेक्टिभबाट धेरै ठुलो हुँदैन कि। जस्तै मैले लिड गरेको संस्थाले वर्षको 3 अथवा 4 करोडको अपरेटिङ बजेटमा काम गर्थ्यो होला कि। सर बहिनी युआर इन स्पेस अफ 200 अर्ब टिचको नेपालको 3 करोड अथवा 2 करोड 4 करोड 5 करोडको बजेट इज रिलेटिभली इन्सिग्निफिकेन्ट होइन। सो त्यो स्टेट पर्सपेक्टिभबाट हेर्दा हाम्रो लाइन भाइ त्यत्रो पैसा कहाँबाट आउँछ होइन, तर त्यो स्टेट पर्सपेक्टिभमा चाहिँ सो अरू जो साथसाथै एनजिओजहरूले गरेको आफ्नो कन्ट्रिब्युसन छन् विभिन्न खाले स्पेसमा। कोहीले केही लाख देखि केही करोड रुपियाँसम्म
नेपालमा काम गरिरहेको देखिन्छ तर कोर बाइल्याट्रल र मल्टिल्याट्रल भन्ने हुन्छ जस्तै युएसएडले अथवा चाहिँ फिनिस डेभलपमेन्ट कर्पोरेसनले गर्ने सपोर्टहरू अथवा चाहिँ वर्ल्ड ब्याङ्कले एलिबीले एजुकेसनलाई कन्ट्रिब्युट गर्ने पैसा चाहिँ स्टेट बाहिर जाँदैन त्यो मेन स्ट्रिमिङ एजुकेसन बजेटभित्रै परेर आउँछ त्यसले गर्दा त्यो चाहिँ त्यहाँ कन्ट्रिब्युटेड हुन्छ खालि अर्को संस्थाहरूले एजिओ आइएजिओले आफैले रेज गरेको पैसा मात्रै को चाहिँ युज चाहिँ बाहिर भएको छ होइन सो त्यसले गर्दाखेरि त्यो विदिन त्यो 200 अरब नै हो र त्यो 200 अरबको चाहिँ रियालिटी के हो भने त्यसको 80% बजेट चाहिँ स्कुल एजुकेसनमा जान्छ 20% बजेट चाहिँ हायर एजुकेसन विश्वविद्यालयहरूमा जान्छ त्यो 80% भनेको रफली अब 200 भन्दा अलिकति बढी छ मैले हिसाब गर्न सजिलो हुन्छ अलिकति हिसाब होइन 160 अरब भयो त्यो स्कुल एजुकेसनमा यदि 80% बेन्च मान्यो भने त्यसको झन्डै 70-75% पैसा चाहिँ टिचर स्यालेरी भएर जान्छ सो यु ओन्ली ह्याभ त्यो बाँकी रहेको 15देखि 25% रेन्जको पैसा चाहिँ फर एभ्रिथिङ एल्स हो क्या फर एभ्रिथिङ एल्स त्यो भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भवन भन्दा हात कुनै स्कुलमा चाहिँ 1 करोडको बजेट पऱ्यो भने अथवा 5 करोडको बजेट पऱ्यो अथवा 6 लाखको चाहिँ आइसिटी ल्याएर पऱ्यो भने त्यो एभ्रिथिङ इज विदिन माने अबाउट 25% अफ नेसनल बजेट हो सो 29,000वटा विद्यालयहरू छन् सो विद्यालयको कन्टेक्स्टमा गएर माइक्रो लेभलमा गऱ्यो हेऱ्यो भने मसलन्द खर्च भनेर यो के अरे डस्टर यो यता मिसलेनियस एक्सपेन्सेसहरूमा चाहिँ 15-20 हजारभन्दा बढी वार्षिक हुँदैन माइक्रोमा गरे त 200 अरब त नेसनल हो त म्याक्रो हो नि त वेन यु टेक आउट टिचरको तलब र इन्फ्रास्ट्रक्चरको खर्च देन त्यसपछि जाने पैसा भनेको 15-20 हजार यो लाइन आइटम्सहरूमा इन्टरनेसनल एड चाहिँ जस इक्वली डिस्ट्रिब्युट होइन त्यो चाहिँ त्यो सिस्टमले नै त्यो बजेटरी लाइनभित्र सिस्टमले केमा राखेको हुन्छ भन्ने हुन्छ क्या त्यो बजेट बनाउँदाखेरि जस्तै त्यो एजुकेसन मिनिस्ट्रीभित्रै बजेट के अरे प्रोजेक्ट्सहरू छन् त्यो प्रोजेक्ट्सहरू विभिन्न कुराहरू पुस्न राखेको हुन्छ कि पहिले भोकेसनल एजुकेसन हुन्छ जस्तै हामी कहाँ अलि अगाडि सुरुमा जस्तो टिचर सोर्टेज थियो होइन 2055-56 सालतिर टिचर सोर्टेजलाई कसरी मिटिगेट गर्ने भनेर स्थायीको सट्टा चाहिँ टेम्पोरेरी मेकानिजम भनेर अहिले एकदम प्रचलित राहत टिचर भन्छ कि राहत भनेको इट इज सपोज टु बी टेम्पोरेरी मेकानिजम अनकि गभर्मेन्ट फिगर इट आउट अफ पर्मानेन्ट सोल्युसन थियो त्यो टिचरहरूको पनि अहिलेसम्म उहाँहरू स्कुल सिस्टममै हुनुहुन्छ होइन झन्डै 30 वर्ष लाग्यो 20-25 वर्षदेखि त्यही हुनुहुन्छ दे डोन्ट गेट सेम बेनिफिट एज पर्मानेन्ट टिचर आन्दोलन हुने टिचरहरूको एउटा माग चाहिँ हामी त 20 वर्ष काम गरिसक्यो यो सिस्टममा हामीलाई त सिस्टमले इक्वली काम गरिरहेको छ कसरी हामीलाई सेम बेनिफिट दिएन भन्ने उहाँहरूको आफ्नै हातबाट चल्दा छ होइन यसरी सबैले हेर्दा राइट केस हो बट वेन टु वाज डिजाइन चाहिँ नामै त राहत रिलिफ क्या डिजास्टर भएपछि रिलिफ गर्छ नि पहिला सो टिचर सोर्टेज थियो तुरुन्तै दरबन्दीहरू क्रिएट गर्दा स्टेटको बजेटमा एकदमै ठुलो भार पर्ने भयो नि त सो गभर्मेन्ट फिक्स्ड क्विक सोल्युसन राख्यो त्यसमा चाहिँ सुरुमा इन्टरनेसनल डोनरहरूको पैसा थियो कि चाहिँ सो त्यसरी मेन स्ट्रिम भएर जान्छ त्यो पैसा त स्टेटसँग थिएन त्यति बेला सो त्यस्तै हुँदै त्यो भएर त्यो कुन चाहिँ प्रोजेक्ट अन्तर्गत चाहिँ बनाएको जस्तै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट को मोडल स्कुल भन्ने एक्चुअली अहिले पनि छ पार्टी त्यो मोडल स्कुल भन्ने एउटा कन्सेप्ट आयो 1000वटा विद्यालयले त भवन बनाउनु पर्ने ठुलो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने राम्रो विद्यालय बनाउने भन्ने कन्सेप्ट आयो होइन सुरुमा 100बाट सुरु भयो तर त्यो 1000 बनाउने पाइलट चाहिँ 100 हो त्यसमा एडिबिक पैसा थियो क्या सो त्यस्तो एकदम स्पेसिफिक टार्गेटेड इन्टरभेन्सन्सहरू चाहिँ सरकारी लाइन आइटम बजेटबाट नै गएको हुन्छ कि तर त्यो द्याट बिकम्स पार्ट अफ अ बिगर त्यो पाइ तर अहिले नेपाल आई थिङ्क ओन्ली ओभरअल एजुकेसन मैले ठ्याक्कै अहिले हेरेको छैन होइन मेरो बुझाइ चाहिँ अन्ली अबाउट 15% मात्रै त्यो 200 अरबको चङ्कको 15-20% मात्रै विदेशी पैसाहरू सबै हाम्रो आफ्नै ट्याक्स पेयरको पैसा सो बाहिर चाहिँ एकदम ठुलो हल्ला गर्छन् होइन सबै विदेशीले खायो भने रियालिटी चाहिँ त्यो अहिले अझै भन्नुभयो कि अब
डिजिटलका कुराहरू अनि अहिले चाहिँ लाइक शिक्षा मन्त्रालय प्रकारले चाहिँ डिजिटलको शिक्षाले चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ कसरी पहुँच पुर्याउने योजना बनाएको छ त्यो सँगसँगै चाहिँ त्यो सिकाइलाई चाहिँ गुणस्तर गर्न चाहिँ कसरी कायम बनाउने कुरा अथवा सन्तुलन गर्ने कुरामा चाहिँ योजना बनाइरहेको छ होइन। अब भर्खरै आएका कुराहरू आइरहेको छ, अब डिजिटल युग आइरहेको छ, यसमा चाहिँ सरकारले चाहिँ के बस्दै योजनाहरू बोकिरहेको छ? एकदमै नेपालको डिजिटल शिक्षामा पोलिसी चाहिँ आइसिटी इन एजुकेसन सूचना प्रविधिको परिमेशबाट सुरु भयो। सुरुमा त्यसकै इन्ट्रोमेसन चाहिँ सरकारले झन्डै अब त 15 वर्ष जति भएन त्यसको सुरुको इन्टरभेन्सन चाहिँ यो आइसिटी ल्याब्सहरूबाट त्यो बेसिकली एक्सेस टु डिभाइस अफ डिजिटल कन्टेन्ट भन्ने हिसाबले त्यसरी सुरु गर्यो र मोस्टली ड्रिभन बाई अहिलेसम्म पनि मलाई लाग्छ त्यो फ्रेमवर्कभन्दा फन्डामेन्टली बाहिर गएको छैन। कोभिडको कन्टेक्स्टमा चाहिँ डिजिटल कन्टेन्टको विषयमा पनि प्रवेश पाएँ, तर त्यति म धेरै त्यो पोस्ट कोभिड फेरि त्यसले धेरै चर्चा पाएको छैन र त्यसमा धेरै इन्भेस्टमेन्ट गरेको जस्तो देखिँदैन। अर्को एलिमेन्ट चाहिँ एक्सेसिबिलिटी बढाउनु भनेको इन्टरनेट एक्सेसिबिलिटी हरेक विद्यालयमा सरकारको पोलिसीको पर्सपेक्टिभले हेर्दै पनि हरेक विद्यालयलाई इन्टरनेट नेटवर्कमा जोड्ने भनेर एउटा पनि इन्टरभेन्सन त्यहाँ देखिन्छ। मैले अहिलेसम्म